हजुरहरु सबैमा नमस्कार छ। हजुरहरुले निरन्तर माया साथ सपोर्ट गर्दै आउनु भएको छ यो च्यानललाई। फेरि पनि हजुरहरुलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। यो बसाईमा एउटा लघु कथा लिएर उपस्थित भएको छु। यो लघु कथालाई लेख्नु भएको छ कथाकार ललिता दोषीज्यूले। ललिता दोषीज्यूले लेख्नु भएको महामानव शीर्षकको लघुकथा आजको यो बसाईमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। लघुकथा महामानव, कथाकार ललिता दोषी। रोहितले कोरोनाको रिपोर्ट मोबाइलमा हेर्दै भने, ला सबैको रिपोर्ट पोजिटिभ पो आएछ। जेठो छोराको कुराले कल्पना आत्तिँदै डङरङ्ग पछारिन्। केही बेर छटपटाएपछि सदाका लागि आँखा चिम्लिन्। श्रीमतीको मायाले बलदेव होश हराए झैँ भए। 11 र 13 वर्षका छोराहरूले अलाप बिलाप गरे। बल्ल तल्ल मन थामेर सब वाहन मगाएर वाहन ल्याउनेहरूकै सहयोगले तिनाउ नदीमा श्रीमतीको अन्त्येष्टि गरे। लास जल्दा उनलाई आफ्नै मुटु जले झैँ भयो। छोराहरूका आँखामा पनि आँसु थामिएका थिएनन्। साँझमा घर आएर छटपटाउँदै रात कटाए। दाईका परिवार रातारात पर्वत गएको थाहा पाएपछि बलदेव साह्रै रन्थनिए। अब बच्चाहरूलाई बचाउन नसकिने भयो भनेर मरितुल्य भए। खाई नखाई बडो कष्टले दिन बिताए। रातको चकमन्नतालाई तोड्दै गेटको घन्टी लाग्यो। बलदेवले दाई नै होलान् भनेर हतार हतार गेट खोले। दुईटा झोलातिर इसारा गर्दै कृष्ण बाजेले भने, आफू त राम्रो कान नसुन्ने मान्छे, तिमीमाथि वज्र परेको 4 दिन भइसकेछ, मलाई पत्तो नै थिएन। आज महेन्द्रबाट तिम्रो दाईको कुरा सुनि, घरमा सिल गरेको चरो मुसोले सहयोग नगरेको कुरा घुइरो घुइरो सुनि, दैवले नदेखेको कहीँ छैन, जे त होला भनेर सुटुक्क आएँ। मेरो त उमेर पनि गइसक्यो, तिमीहरू बाँच्नुपर्छ बाबु। यहाँ मह, कागती, अनार, सब्जी प्रशस्तै छन्, मिलाएर खानु, पिर नगर्नु। म चाहिने सामान ल्याउँदै गरौँला भन्दै हतारिँदै गए। बलदेव हात जोडेको जोडै भए। आँखामा दाईको साथको विषयमा खिचलो पर्दाको त अतीत नाच्यो। आफूले लात हान्दा बाजे नराम्रोसँग लडेर खुट्टा भाँचेको दृश्य पनि नाच्यो। पर्वत छोडेर बुटौल आउन नमान्दा दाईले भाइ भए भरोस, गाई भए गोरस भन्छन्, दाजुभाइ पर र छिमेकी ओर कहिल्यै हुँदैनन्, तिमी जानै पर्छ भनेको शब्द पनि आयो। भरोस र गोरसको उखान बक्ने दाईलाई सम्झेर मुटु चिराचिरा भयो बलदेवको। भुमरीबाट निकाल्ने ती महामानवलाई धेरै पछि चिनेकोमा भने तरक्क पश्चातापको आँसु झारे। धन्यवाद, धन्यवाद छ कथाकार ललिता दोषीलाई र धन्यवाद छ तमाम श्रोताहरू सबैलाई। आजको बसाईमा यो कोरोनासँग सम्बन्धित लघु कथा यहाँहरूको बिचमा प्रस्तुत गर्ने अवसर पाएँ। यहाँहरू सबैलाई सुनिदिनु भएकोमा पुनः एकपटक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार।